नेपालमा यस्तो पनि ठाउँ छ जुन युरोप कन्ट्रीको नामले परिचित छ। प्राकृतिक सुन्दरताले भरिपूर्णका साथै पर्यटकहरूलाई आकर्षण गर्ने गन्तव्य नेपालको स्विजरल्यान्ड भनेर चिनिने जिरी, जुन दोलखा जिल्लामा अवस्थित छ। र आज म हजुरहरूलाई चरिकोटदेखि 55 किलोमिटरको दूरीमा रहेको जिरी बजारको भिडियो लिएर उपस्थित भएको छु। हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल। आजदेखि चाहिँ मैले युट्युबमा पनि भिडियो हाल्ने गरेको छु, त्यही भएर म चाहिँ अहिले सङ्गम साथीको घरमा आइपुगिसकेको छु। हामी चाहिँ यसो घुम्नलाई हावातिर जाँदैछौँ है। अहिले हामी छौँ चरिकोट बजारमा र हामी जाँदैछौँ ओह्रालो हुँदै तामाकोसी बजारतर्फ। आजको मजाको खुलेको दिन सँगसँगै आजको यात्रा हुनेछ चरिकोटदेखि नेपालको स्विजरल्यान्ड जिरी बजारसम्मको। चरिकोटलाई पछि पार्दै हाम्रो यात्रा सुरु भइसकेको छ तामाकोसी बजारतर्फ। मजाले आकाश खुलेको दिन र चर्को घामको आनन्द लिँदै हामी ओह्रालोतर्फ लाग्दैछौँ। तर एउटा कुरा, चरिकोटमा शीतल र चिसो हावा थियो भने तामाकोसी तर्फ जाँदै गर्दाखेरि तातो हावा र गर्मीको महसुस हुँदैछ। पिपल बोट किराती छाप हुँदै अहिले चाहिँ हामी आइपुगिसकेको छौँ तामाकोसी बजारमा। तामाकोसी बजारमा आइपुगेपछि हामीले आँप, केरा र लिचीलाई नै विचार गर्यौं र साउनीले हामीलाई लिची र आफ्नी चाख्न दिनुभयो। एकदम मिठो छ, मिठो खालको रहेछ त। लोकल आँप, केरा, लिची र भिरकोट गाउँमा फलिएको काँक्रा किनिसकेपछि हाम्रो यात्रा फेरि सुरु भइसकेको छ जिरी तर्फको। तामाकोसी बजारमा रहेको नयाँ पुललाई नयाँ बनाएको देख्दाखेरि धेरै नै खुसी लाग्यो। कमजोर भए पनि रङ लगाएर नयाँ देख्दाखेरि रमाइलो नै छुट्टै लाग्ने। तामाकोसीको गर्मी र तातो हावालाई पछि पार्दै हामी चाहिँ अब उकालोतर्फ लाग्दैछौँ। जति तामाकोसीले पछि पार्दै गयौँ त्यति उकालो चढ्दै जाँदैछौँ र जति उकालो चढ्दैछौँ त्यति नै शीतल हावा चल्दैछ। र हामी बुस्ती गाउँ हुँदै नामदु बजार, व्यस्त र सुन्दर मैनापोखरी बजार हुँदै खावा बजारतर्फ लाग्दैछौँ। मैनापोखरी बजार कटेर खावातर्फ लाग्दै गर्दा चिसो हावाको महसुस हुँदैछ। खुल्ला रोड र घुमाउरो बाटो, झन् त्यही माथि शीतल हावाले त मनै आनन्द बनाउने। शीतल हावा र मजाको घुमाउरो बाटो हुँदै अहिले चाहिँ हामी आइपुगिसकेको छौँ खावा बजारमा। अघि हामीले ल्याएको थियौँ मैनापोखरीबाट मासु, त्यही मासुलाई पकाउनको लागि हामी अहिले यहाँ बसेको छौँ। यहाँ चाहिँ मासु लोकल पाराले भने दाउराको चुलोमा मजाले पकाउने रहेछ। दाउराको चुलोमा पकाउने फाइदा र बेफाइदा। आज मसँग साथी र सम्झीहरू जोड्नु भएको छ। यो दोलखाको नेचर चाहिँ कस्तो रहेछ भने सुरुमा आउँदाखेरि ठिकै थियो। तामाकोसी आएपछि धेरै गर्मी खपी खानु थिएन, तर यहाँ आएपछि फेरि ज्याकेट एलसीले नधान्ने भयो। डेस्टिनेसन हामी पुग्न लागिरहेका छौँ। अहिले अझै हामी 3.8 किलोमिटर त बाँकी नै छ पुग्नलाई। तल गर्मीको स्वाद चाखिकन अहिले चिसोको स्वाद चाख्न आइपुगेको छ माथि चाहिँ। अझै माथि जाऊ, कतिको आनन्द आउँछ हेर्दै जाउँ। यहाँ सम्धी यहाँ सरहरूसँग घुम्न आउँदाखेरि मलाई यस्तै रमाइलो लागिरहेको छ होइन। 2 दिनको जिन्दगीमा घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ। तपाईँहरू सबैलाई है सम्धीको भ्लग मार्फत मैले सबजना दिएको। साथीहरू र सम्झीसँग थोरै मिठो गफगाफ गर्दै गर्दा हामीले अघि ल्याएको मासु नै रेडी हुन लागिसकेको छ। मिठो तरिकाले बनाउँदै हुनुहुन्छ हाम्रो आन्टीले। मासु चाहिँ पाकिसकेको छ। हाम्रो आन्टीले मिठो बनाउनु भएको छ मासु चाहिँ, हेर्न सक्नुहुन्छ। अनि के हाल्नुभयो तपाईँले यहाँ चाहिँ आन्टी? सबै हाल्यो, अदुवा त हालेको छैन है, सबै हाल्यो मसला। यो मसला 12 मसला यहीँ कुटेको हामीले यहीँ ढिकीमा कुट्छ। हामी मिठो भएको पाकिसक्यो, लो पाक्यो। टेस्ट गरी हेर्नुहोस् अब के खतरा हाल्नु भएको छ है। दाउराको आगोमा पकाएको मासु निकै नै मिठो हुने। साँच्चीकै मिठो छ कि छैन भनेर चाख्दै हुनुहुन्छ हाम्रो विवेकजीले। मासु चाहिँ मेरो यो राँगाको मासु चाहिँ एकदम फेभरेट हो। उहाँको को आवाजले मलाई पनि खाना भात दिने बनायो। साँच्चै मासु एकदम मिठो भएको छ। मेन कुरा क्यामेराम्यानलाई चाहिँ टाउको दुख्या भएर एकदम पिरो खानु मन लागेर हाल्यो। क्यामेराम्यान चाहिँ फोटो खिचेपछि हामी खाएको। मिठो सँगसँगै हामीलाई ग्रेभी पनि चाहिएको कारणले गर्दाखेरि सङ्गम साथीले चाहिँ मिठो छ, अलिकति ग्रेभी चाहिन्छ हामीलाई। सङ्गम साथीको डिमान्ड सँगसँगै मासु ग्रेभी बनाएर प्याकिङ गरिसकेको छ। साथीभाइ र सम्धीले चाहिने जति सामान प्याकिङ गरिसकेपछि हामी जिरी प्रवेश गरिसकेको छौँ। खावा डाँडाबाट चाहिँ ओह्रालो लाग्नुपर्ने हुन्छ जिरीसम्मै, तर बाटो एकदमै राम्रो छ किनभने हामी चाहिँ जिरी होइन स्विजरल्यान्ड जाँदैछौँ। जिरी स्विजरल्यान्ड पुग्नुभन्दा अगाडि चाहिँ हामी आइपुगिसकेको छौँ हाटडाँडा बजारमा। हाटडाँडा बजार कट्ने बित्तिकै चाहिँ हामीले देख्न सक्छौँ जिरी बजार। नेपालको स्विजरल्यान्ड भनेर चिनिने जिरी बजार साँच्चीकै स्विजरल्यान्ड जस्तै छ किनभने सफा, सुन्दर, हरियाली र चौरभरि गाईहरू चरिरहेको देख्न सक्नुहुन्छ। हामी चाहिँ जिरी बजारमा नबसिकन थोरै तल रहेको जिरी एयरपोर्टतर्फ जाँदैछौँ। जिरीमा एयरपोर्ट नभए पनि जिरीमा रहेको यो सम्म चौरको हरियाली फाँटमा जाँदा निकै नै रमाइलो हुन्छ। झन् यो साइडमा बगिरहेको सफा खोलाले त जिरीलाई धेरै आकर्षण बनाउने रहेछ। हामी पनि त्यही हरियाली चौरमा बसेर अघि तामाकोसी बजारबाट ल्याएको फलफुल र खावा बजारमा दाउरामा बनाएको मिठो मासु हामी साथीभाइले यहीँ
बसेर खाने निर्णय गर्यौं। साथीभाइ र सम्धी मिलेर बसेर खाँदै थियौ, पानी एक्कासी पर्यो। जिरीको मौसम यस्तै नै रहेछ साथीहरू, एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने। पानी रोकेपछि हामी फर्किनु पर्ने हुन्छ अब घरतर्फ। साथी र सम्धीहरूले भन्नुभयो यत्तिको टाढा आएपछि जिरीमा साइकल त खेल्नै पर्छ भनेर, र आधी घण्टै भए नि साइकल चलाऊ भनेर म र मेरो साथीहरू साइकल लिएर दौडिहाल्यौं। हजुरहरू पनि जिरी घुम्न आउँदै हुनुहुन्छ भने साइकल चाहिँ चलाउन चाहिँ नभुल्नु होला है, किनभने जिरी आएर पनि साइकल नचलाए चाहिँ जिरी आएको महत्त्व नै छैन। साइकल पनि चलायौं, आजको दिन रमाइलो पनि भयो र हामी भिडियोको अन्तिम क्षणमा आइपुगिसकेका छौं। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, शेयर, कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै नयाँ भिडियोहरू लिएर आउने नै छौं। अब भेटौँला अर्को नयाँ भिडियोमा। हस्त, बाई बाई।